नमस्कार, स्वागत छ हजुरहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कन्टिन्युस सिरिज अथवा ग्रुप डाटामा मिनलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र कन्टिन्युस सिरिज भनेको त्यस्तो सिरिज हो जसमा अब्जर्भेसनको भ्यालु सर्टेन रेन्जमा हुन्छ एलोङ विथ फ्रिक्वेन्सी। भ्यालु रेन्जमा हुनु पऱ्यो अब्जर्भेसनको र त्यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी हुनु पऱ्यो। त्यस्तो खाले सिरिजलाई हामी कन्टिन्युस सिरिज भन्छौँ अथवा ग्रुप डाटा भन्छौँ। त्यसमा मिन कसरी क्यालकुलेट गर्ने भनेर हामी अब डिस्कसन गर्छौँ डाइरेक्ट मेथडबाट। डाइरेक्ट मेथडबाट मिन क्यालकुलेट गर्नको लागि हामीलाई फर्मुला, सिम्पल फर्मुलाको आवश्यक पर्छ। र हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ जसमा 50 जना चिल्ड्रेनको अथवा छात्राको ब्लडमा ग्लुकोजको लेभल कसरी घुल्छ, कति फास्ट घुल्छ भन्ने कुरा दिएको छ। र त्यसलाई अब क्यालकुलेट गर्नको लागि हामीसँग फर्मुला हुन्छ डाइरेक्ट मेथडको लागि। एक्स बार इज इक्वल्स टु समेसन एफ एम बाई एन। अब यो एक्स बार भनेको मिन हो जुन हामीले पर्नेछ र यो सिम्बोलले समेसन जनाउँछ जसको काम भनेको भ्यालुहरूलाई एड गर्नु हो, सम अप गर्दै लानु हो। एफ भनेको फ्रिक्वेन्सी हो, हामीलाई दिएको फ्रिक्वेन्सी। एम भनेको मिड भ्यालु अफ दि क्लास इन्टरभल हो। र एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन हो। र एनलाई समेसन एफ पनि लेख्ने गरिन्छ किनभने फ्रिक्वेन्सीहरूलाई सम अप गर्दै लाने हो भने त्यसले टोटल नम्बर अफ अब्जर्भेसन दिन्छ। र यसपछि हामीले सिक्नै पर्ने कुरा भनेको मिड भ्यालु पत्ता लगाउनु। र मिड भ्यालु कुनै क्लास इन्टरभलको मिड भ्यालु पत्ता लगाउनको लागि हामीले लोअर लिमिट अफ क्लास इन्टरभल, क्लास इन्टरभललाई हामी सर्टकटमा सिआई पनि लेख्छौँ। र त्यसै गरी अप्पर लिमिट अफ क्लास इन्टरभल सिआई लोअर लिमिट अफ क्लास इन्टरभल प्लस अप्पर लिमिट अफ क्लास इन्टरभल डिवाइड बाई 2 गर्छौँ मिड भ्यालु निकाल्नको लागि। र हामी एउटा यसलाई हेरिहालौँ, अब्जर्भेसन हाम्रो पहिलो अब्जर्भेसन छ 50-55, यसमा लोअर लिमिट भनेको 50 छ क्लास इन्टरभलको र अप्पर लिमिट भनेको 55 छ। र यसलाई 2 डिभाइड गर्ने हो भने 50-55 रेन्जको मिड भ्यालु आउँछ जुन छ 52.5। र यो 52.5 नै मिड भ्यालु हो 50-55 बिचको क्लास इन्टरभलको। र त्यो पछि अब हामी क्यालकुलेसन पार्टतिर लाग्छौँ। र क्यालकुलेसन गर्दा हामीले एउटा क्यालकुलेसन टेबल बनाउँछौँ। क्यालकुलेसन टेबलको थ्रुबाट हामीले मिनको लागि चाहिने समेसन एफएम पत्ता लगाउँछौँ र त्यसकै थ्रुबाट हामीले मिनको भ्यालु क्यालकुलेट गर्न सक्छौँ। र क्यालकुलेसन टेबलमा सुरुमा हामीले क्लास इन्टरभल राख्छौँ, त्यसै गरी हामीलाई दिएको फ्रिक्वेन्सी राख्छौँ नम्बर अफ चिल्ड्रेन
एफ यसरी र हामीलाई चाहिने मिड भ्यालु एम राख्छौँ र एफ र एम को मल्टिप्लिकेसन जुन गरेर भ्यालु आउँछ एफ एम एफ र एमलाई मल्टिप्लाई गरेर राख्छौँ किनभने हामीलाई फर्मुलामा एफ र एम दुवै चाहिए त्यसको सम चाहिएको छ र क्लास इन्टरवल हाम्रो पहिलो क्लास इन्टरवल छ 50 देखि 55 त्यसै गरी सेकेन्डमा छ 55 देखि 60 त्यसै गरी 60 देखि 65 थर्ड क्लास इन्टरवल छ त्यसै गरी 65 देखि 70 फोर्थ क्लास इन्टरवल छ र 70 देखि 75 फिफ्थ क्लास इन्टरवल छ र त्यसको करेस्पोन्डिङ फ्रिक्वेन्सीहरू 50 देखि 55 क्लास इन्टरवलको करेस्पोन्डिङ फ्रिक्वेन्सी हामीसँग 2 छ त्यसै गरी 55 देखि 60 को 8 छ र 60 देखि 65 को 15 छ र 65 देखि 70 को 20 छ र 70 देखि 75 को हामीसँग 5 फ्रिक्वेन्सी छ र मिड भ्यालु भनेको अप्पर लिमिट प्लस लोअर लिमिट डिभाइड बाई 2 गर्दा आउँछ र पहिलो अब्जर्भेसनको मिड भ्यालु भनेको 50 प्लस 55 डिभाइड बाई 2 गर्दाखेरि हामीलाई 52.5 हामी पाउँछौँ त्यसै गरी 55 प्लस 60 डिभाइड बाई 2 गऱ्यो भने यसको मिड भ्यालु 57.5 पाउँछौँ र थर्ड अब्जर्भेसनको लागि 60 प्लस 65 डिभाइड बाई 2 गरियो भने 62.5 पाउँछौँ र 65 देखि 70 को बिचको क्लास इन्टरवलको लागि मिड भ्यालु भनेको 65 प्लस 70 डिभाइड बाई 2 गर्छौँ यसबाट हामीलाई 67.5 यसको भ्यालु आउँछ र त्यसै गरी 70 देखि 75 को बिचको क्लास इन्टरवलको लागि हाम्रो मिड भ्यालु भनेको 70 प्लस 75 डिभाइड बाई 2 गर्दा 72.5 आउँछ र यसरी हामी मिड भ्यालु क्यालकुलेट गर्छौँ र अब एफ र एम मल्टिप्लाई गरेर एफएमको भ्यालु लेख्छौँ फ्रिक्वेन्सी र मिड भ्यालुलाई मल्टिप्लाई गर्छौँ र यहाँ लेख्छौँ र पहिलो अब्जर्भेसनको लागि 2 × 52.5 गर्दा हामीलाई 105 आउँछ क्यालकुलेटरको थ्रुबाट हामी यसरी सजिलै मल्टिप्लाई गर्न सक्छौँ 8 × 57.5 गर्दा 460 यो हाम्रो दोस्रो भ्यालु हो एफएमको र त्यसै गरी थर्ड अब्जर्भेसनको लागि 15 × 62.5 गर्दा 937.5 पाउँछौँ र फोर्थ अब्जर्भेसनको लागि 20 × 67.5 गर्दा 1350 हामी पाउँछौँ र फिफ्थ अब्जर्भेसनको लागि 5 × 72.5 गर्दा 362.5 पाउँछौँ र यो एफएमको जुन भ्यालु छ यसलाई सम गर्ने हो भने यो सबै भ्यालुलाई जोड्ने हो भने समिसन एफएमको भ्यालु हामीसँग आउँछ र त्यो त्यसलाई क्यालकुलेटरको थ्रुबाट हामी 3215 भ्यालु यसरी पाउँछौँ र अब हामीलाई समिसन एफएम आइसक्यो र समिसन एफ निकाल्नु हामी समिसन एफ भनेको एन हो र यो हामीसँग अहिले 50 छ हामीलाई 50 चिल्ड्रेन दिएको छ र हामीसँग समिसन एफएम पनि आइसक्यो र नम्बर अफ अब्जर्भेसन एन पनि आइसक्यो भने हामी सजिलै मिन क्यालकुलेट गर्न सक्छौँ डाइरेक्ट मेथडबाट एक्स बार इजिकल्स टु समेसन एफ एम डिवाइड बाई एन र समेसन एफएमको भ्यालु हामीसँग 3215 छ र एनको भ्यालु हामीसँग 50 छ र यसबाट हामीले 64.3 हाम्रो मिन भ्यालु पाउँछौँ यो नै हाम्रो रिक्वायर्ड मिन भ्यालु हो
अर्थमेटिक मिन अथवा एभरेज पनि भन्छौँ यसलाई। र यसरी हामी कन्टिन्युस सिरिजमा ग्रुप डाटा अथवा कन्टिन्युस सिरिज अथवा ग्रुप डाटामा मिनलाई यसरी सजिलै क्यालकुलेट गर्न सक्छौँ डाइरेक्ट मेथडबाट। एकदमै सजिलो छ, तपाईँहरूले यसलाई हेर्नुहोला। र मलाई लाग्छ यो प्रब्लमलाई बुझ्नुभयो भने यस्ता खाले प्रब्लम अरू पनि मजाले गर्न सक्नुहुन्छ। यदि यो प्रब्लम हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भयो अथवा बुझ्नु भएन भने तपाईँहरूले हामीलाई पर्सनल्ली पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई नआएका यदि अरू पनि प्रब्लम छन् भने तपाईँहरूले हामीलाई पठाउन सक्नुहुन्छ। त्यसको लागि हामीलाई 9849595895 यसमा सम्पर्क गर्न हुन सक्नुहुनेछ यो नम्बरमा। र त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज छ, यसमा पनि तपाईँहरूले हामीलाई सम्झिन सक्नुहुन्छ, यसमा पनि जोडिन सक्नुहुन्छ।